हेलो नमस्ते। म आज चाहिँ म डाइरेक्ट एक्सपेन्सलाई चाहिँ कसरी स्टकमा चार्ज गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। जस्तो इम्पोर्ट गर्दाखेरि भयो अथवा कुनै चिज पर्चेस गर्दाखेरि भयो, जुन सुरुमा लागेको खर्चहरूलाई हामीले स्टकमै चार्ज गरेर राख्नुपर्ने हुन्छ, त्यस्तो खर्चलाई चाहिँ कसरी ट्र्याक गर्ने भन्ने कुराको चाहिँ हामीले आज हेर्नेछौँ। जस्तो सुरुमा डिफल्ट सेटिङ कुनै पनि सेटिङ नगर्दाखेरि जस्तो पर्चेस गरेर एउटा भाउचर इन्ट्री गरेर एडिसनल एक्सपेन्सेस एक्सवाइजेड भन्ने कम्पनीबाट चाहिँ मैले आइटम वान पर्चेज गरेँ, आइटम वान एक क्वान्टिटी गरेँ, 100 रुपियाँको गरेँ होइन। त्यसपछि मैले आइटम टू गरेँ, एक पिसकै गरेँ, मैले 200 रुपियाँको गरेँ। ओके, अब मैले चाहिँ ट्रान्सपोर्टेसन एक्सपेन्सेस भनेर चार्ज गरेँ भने, जस्तो मैले यसमा 300 रुपियाँ गरेँ भने, यो खर्चलाई जस्तो सुरुको लागेको खर्च भयो नि त, इम्पोर्ट गर्दाखेरि चाहिँ लागेको खर्च भयो, पहिला चाहिँ डाइरेक्ट एक्सपेन्स नमानिकन यसलाई चाहिँ सिधै खर्चमै हाल्नु पऱ्यो। हामीले सिधै स्टकमै भ्यालु चाहिँ इन्क्रिज गर्नु पऱ्यो भने चाहिँ त्यसलाई कसरी गर्ने भन्ने कुरा हामीले हेर्दैछौँ। जस्तो यत्तिकै मैले गरेँ भने चाहिँ यो ट्र्याक हुँदैन, उता स्टकमा जाँदैन। जस्तो यसलाई मैले सेभ गरिरहेको छु। ओके, अब मैले स्टक स्टाटस हेर्छु, स्टक समरीमा हेर्नु होला। यसमा चाहिँ हाम्रो खर्च त्यही नै छ, हाम्रो जुन मैले जतिमा इन्ट्री गरेको थिएँ त्यतिमै हाम्रो यहाँ कस्टिङ देखाइरहेको छ। मलाई यो कस्टिङले इन्क्रिज गर्नु पऱ्यो त्यो खर्च राखेर। त्यो एउटा मैले ट्रान्सपोर्टेसन त मैले एउटा स्याम्पल देखाएँ, त्यस्तै किसिमको अरू खर्च हुन्छ, इम्पोर्ट ड्युटी, एक्सिस ड्युटी, यहाँ त्यहाँदेखि कुराहरू हुन्छ, त्यसलाई पनि हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। एउटा सिम्पल मैले इक्जाम्पल मात्रै देखाएँ, त्यसको लागि चाहिँ अब दुइटा हामीले सेटिङ गर्नुपर्ने हुन्छ। एउटा चाहिँ एकाउन्ट इन्फो ग्रुपमा गएर मैले अल्ट्रामा गरेर डाइरेक्ट एक्सपेन्सेस भन्ने एउटा यहाँ ग्रुप छ, यहाँनिर हेर्नु होला। त्यसपछि यहाँको अरू कतै नचलाइकन मैले यहाँ छ मेथड टु अलोकेट वेन युज इन पर्चेज इन्भोइस हुँदाखेरि यसलाई चाहिँ कसरी चाहिँ खर्च एडजस्ट गर्ने भन्ने चाहिँ, एउटा चाहिँ बाई क्वान्टिटी र बाई भ्यालु छ। यसको अर्थ भनेको चाहिँ जति धेरै क्वान्टिटी बढी भयो त्यसलाई त्यति नै बढी खर्च चार्ज गर्ने भन्ने हो। एउटा चाहिँ अर्को चाहिँ जसको सामानको बढी भ्यालु छ त्यसलाई त्यति नै बढी चाहिँ चार्ज गर्ने, खर्च चार्ज गर्ने भन्ने कुराको यो हो। मैले चाहिँ यसलाई चाहिँ भ्यालुकै आधारमा चाहिँ गर्छु। ओके, डाइरेक्सन्सको मैले यहाँ एप्रोप्रिएट बाई भ्यालु गरेँ होइन, यसलाई क्वान्टिटी अनुसार पनि गर्न सकिन्छ। त्यसको अर्थ के हुन्छ, क्वान्टिटी जसको बढी छ त्यसलाई बढी खर्च चार्ज हुन्छ। ओके, मैले भ्यालु अनुसार गरेँ, म जसको भ्यालु बढी छ त्यसलाई बढी खर्च चार्ज हुन्छ। ओके, त्यसपछि मैले अर्को सेटिङ कहाँनिर गर्नुपर्छ भन्दाखेरि F11 फ्युचरमा गएर, इन्भेन्टोरी फ्युचरमा गएर, यहाँनिर चाहिँ मेरो यहाँनिर चाहिँ पर्चेज म्यानेजमेन्टमा ट्र्याक एडिसनल कस्ट अफ पर्चेज छ, यसलाई चाहिँ मैले एस नै गर्नुपर्ने हुन्छ। ओके, कन्ट्रोल ए। ओके, अब हामीले चाहिँ खर्च चाहिँ ट्र्याक गर्ने सिस्टम हामीले बनाइसक्यौँ। ओके, मैले अहिलेको भाउचरलाई हेर्छु, डिएसएस अहिलेको भाउचर यहाँनिर छ। ओके, अघि मैले फेरि खोलेर यसलाई टाइम मैले चाहिँ फेरि सेभ गर्छु। ओके, हामीले सेटिङ नम्बर मिलाइसक्यौँ, मैले एकचोटि खोलेर फेरि मैले यसलाई सेभ गरेँ। अब मैले यसको चाहिँ कस्टिङ के भयो त मैले हेर्छु। ओके, यहाँ हेर्नु होला, यसको कस्टिङ बढिसकेको छ। यो कसरी बढ्यो त भने, पहिला यो 100 रुपियाँ थियो, यो 200 भयो, पहिला यो 200 थियो, 400 भयो। यो के भन्दाखेरि यसको भ्यालुको आधारमा चाहिँ हाम्रै यसको डिस्ट्रिब्युसन भयो। जस्तो यसमा 100 रुपियाँमा चार्ज भयो, 200 रुपियाँलाई 200 रुपियाँ नै चार्ज भयो। यसको जसको भ्यालु बढी छ त्यसलाई त्यति नै चार्ज भयो। जस्तो मैले क्वान्टिटी वाइज नै मैले खर्च डिस्ट्रिब्युसन गरेको भए चाहिँ यिनीहरूलाई बराबर खर्च लाग्ने थियो। जस्तो यसको कस्टिङ कति हुने थियो, 300 150 इन्क्रिज हुने थियो, 100 250 यसको हुने थियो, र यसको 200 र 150 गर्दाखेरि चाहिँ यसको चाहिँ 200 + 100 350 चाहिँ यसको खर्च यसको कस्टिङ आउने थियो, मैले क्वान्टिटी वाइज गरेको भए चाहिँ। ओके, यसरी चाहिँ हामीले खर्च ट्र्याक गर्न सकिन्छ। अब अर्को कुरा, अझै एउटा कुरा यहाँ के छ भन्दाखेरि, जस्तो ट्रान्सपोर्टेसन एक्सपेन्सेस त यही एक्सवाइजेड पार्टीलाई नै दिनुपर्ने हो भने त ठिक छ होइन, त्यसैको भ्यालु इन्क्रिज भएको छ। जस्तो बिल त 300 भयो तर ट्रान्सपोर्टेसन एक्सपेन्स फेरि 300 छ, यो 600 रुपियाँ चाहिँ कसको नाममा उसमा भएको छ, क्रेडिट भएको छ, 600 रुपियाँ चाहिँ एक्सपाइजेड कम्पनी नाममा भएको छ। तर प्रायः यो ट्रान्सपोर्टेसन कम्पनी र यो एउटै हुँदैन, ट्रान्सपोर्टेसन एक्सपेन्स अर्कैले गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि, यहीँनिर नै पार्टीलाई चाहिँ हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। पार्टीको नाम मैले यहाँ लेखेको छु, ट्रान्सपोर्टेसन एक्सपेन्सेस ट्रान्सपोर्टर भन्ने एउटा पार्टी छ, यसलाई मैले -300 गरेर चाहिँ इन्ट्री गरिदिनुपर्ने हुन्छ। अब एक्सवाइजेड कम्पनीको नाममा चाहिँ हाम्रो कति चाहिँ जाने भयो, 300 रुपियाँ मात्रै जाने भयो। यो 300 जुन ट्रान्सपोर्टको 300 रुपियाँ थियो, यो 300 चाहिँ कसको नाममा जाने भयो, एबिसी कम्पनीको ट्रान्सपोर्टरको नाम यसको नाममा जाने भयो। अब एउटा कुरा चाहिँ यहाँ के ख्याल गर्नुपर्छ भन्दाखेरि, मैले कन्ट्रोल इन्टर गरेर हेर्छु,
यो चाहिँ मैले करेन्ट लायबिलिटिजभित्र राखेको छु। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो यदि सन्डी क्रेडिटर्सभित्र यो राख्यो भने चाहिँ यहाँनिर चाहिँ लेजर लिँदैन कि, यहाँनिर आउँदैन यो लेजर लिँदैन। त्यही भएर चाहिँ या त एउटा नोमिनल एकाउन्ट बनाएर चाहिँ पछि त्यो जर्नल बनाएर चाहिँ ट्रान्सफर गर्नु पऱ्यो त्यो पार्टीको नाममा, या त त्यो पार्टीलाई नै मैले करेन्ट लायबिलिटिज अन्तर्गत हालिदिनु पऱ्यो। त्यसलाई मैले करेन्ट लायबिलिटिज अन्तर्गत राखेको छु। त्यो ट्रान्सपोर्टर्सहरू जुन जुन खर्चलाई रिभर्स गर्नुपर्ने थियो त्यस्ता पार्टी हुन्छ, दुई चारवटा पार्टी हुन्छ, त्यस्तालाई चाहिँ मैले यसमा राखेर चाहिँ अब मैले यहाँ खर्च गरिदिएको छु। अब यसलाई चाहिँ इम्पोर्टमा चाहिँ इम्पोर्ट गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुराको हुनसक्छ होइन। इम्पोर्टको मैले एउटा प्रज्ञापन तपाईँलाई देखाउन चाहन्छु, जस्तो यो एउटा प्रज्ञापन भयो यसरी चाहिँ सामान आउँछ होइन, हाम्रो इम्पोर्ट ड्युटी भ्याट कति लाग्यो भन्ने कुराको यहाँ सबै डिटेल आएर हुन्छ होइन। लास्टको पेजमा गएर हेर्नुहुन्छ भने चाहिँ कति टोटल लाग्यो भन्ने कुराको डिटेल, जस्तो यहाँ इन्कम इम्पोर्ट ड्युटी कति लाग्यो, भ्याट कति लाग्यो, एडिसनल इम्पोर्ट ड्युटी आइडी कति लाग्यो भन्ने कुराको डिटेल हुन्छ। यही अनुसार हामीले कस्टिङ सिट निकाल्नु पर्ने हुन्छ, यस्तै किसिमको यो कस्टिङ सिट हुन्छ, या आफ्नै तरिकाले बनाउन सकिन्छ। यो चाहिँ अलिकति मैले सिम्पल किसिमको बनाएको छु, जस्तो आइटमको नेम भयो, यसको क्वान्टिटी कति, युनिट कति छ पिस होइन, त्यसपछि क्वान्टिटी कति आएको छ, यसको एमाउन्ट इन डलर, यो एमाउन्ट इन डलर चाहिँ मैले कहाँबाट निकालेँ भन्दाखेरि जस्तो यहाँ यसको हरेकको एउटा कोड वाइज हुन्छ। जस्तो यो युनिट भयो 195 युनिट पिस भयो, यसको डलर पैसा कति भयो, सबैको पैसा कति भयो, 585, यसको एडिसनल खर्चहरू यहाँ आयो होइन। यसै किसिमले चाहिँ हाम्रो ट्र्याक हुन्छ। फेरि यो जस्तो यसको हरेक पेजमा चाहिँ तिनवटा आइटम हुन्छ, जस्तो यो आइटम हुन्छ, दोस्रो आइटम, तेस्रो आइटम। तेस्रो आइटमको यसमा कस्टिङ डिटेल, दोस्रो आइटमको यसमा डिटेल, तेस्रो आइटमको यसमा डिटेल, अनि सबैको समरी चाहिँ यसमा आएको हुन्छ। अब हामीले यस्तो किसिमको चाहिँ चार्ट बनाइसकेपछि एक्सचेन्ज रेट कति छ हाम्रो इम्पो यसको एमाउन्ट कति हुन्छ यो इन्टिरियर गरेर, त्यसपछि फिटहरू, यो एक्सपेन्सहरू हामीलाई जति हाम्रो लागेको छ, यो भनेको चाहिँ कस्टममा आउनुभन्दा अगाडिको, जस्तो जुन ठाउँबाट, जस्तो चाइनाबाट आएको हुन्छ, चाइनादेखि कस्टम वीरगन्ज भन्सारसम्म आउँदासम्मको खर्च, जुन सिपको आन्तन कुराहरू हुन्छ त्यो खर्चहरू यहाँ राखिदिने डिस्ट्रिब्युसन गरेर, अनि त्यसपछि एआइडीहरू लाउन सक्छ। यो चाहिँ मैले रेफरेन्सको लागि मात्रै लिएको। त्यसपछि इम्पोर्ट ड्युटी, अनि त्यसपछि एक्सिस एआइडीहरू, डिन्डुजर इन फाइनल एन्टन भएको छ, त्यसपछि भ्यालुएसन कस्टममा कति भयो, त भ्यालुएसन यो सबै जोडिसकेपछि चाहिँ कस्टममा भ्यालुएसन निस्कन्छ होइन। त्यसपछि हाम्रो ट्रान्सपोर्टेसन एक्सपेन्सेस, त्यसपछि लोड अनलोड, ब्याङ्क चार्जेसहरू, एन्टन कुराहरू चाहिँ हामीले यहाँ चार्ज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले अघि जसरी भनेको थिएँ त्यसै गरेर नै हामीले चार्ज गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ ट्रान्सपोर्टेसन अनि कस्टमदेखि काठमाडौँसम्मको भाडा, जस्तो चाहिँ 500 रुपियाँ लागि नै हाल्छ। लोड अनलोडको कुराहरू भयो, ब्याङ्क चार्जहरू, अरू कुराहरू, जुन जुन खर्चहरू हुन्छन् सुरुमा हाल्ने कुरा छन्, पहिला तिनीहरूलाई तिनीहरूको लेजरमा पहिला खर्चको शीर्षक लेख्ने, त्यसपछि तिनीहरूलाई क्रेडिट गरिदिने। जस्तो ट्रान्सपोर्टेसनको पार्टी अलग्गै हुनसक्छ, लोड अनलोडको अलग्गै हुनसक्छ होइन, ब्याङ्क चार्जको अलग्गै पार्टी हुन्छ होइन। है यसरी चाहिँ हामीले खर्च लेखेको चाहिँ हाम्रो टोटल कस्ट निस्किन्छ। टोटल कस्टमा हाम्रो के आउँछ, टोटल कस्टमा हेरौँ, हामीले एउटा चाहिँ हाम्रो यति खर्चहरू आउँछ, त्यसपछि हाम्रो इम्पोर्ट ड्युटी, एक्सिस ड्युटी, एआइडी ड्युटी, फाइनहरू यस्तो लाग्छ, त्यसपछि हाम्रो एमाउन्ट इन एनपिआर र फ्रेटहरू यति लाग्छ भनेको यो वस्तुको सुरुको मूल्य, त्यसपछि त्यो चाइनादेखि अथवा इन्डियादेखि भन्सारसम्मको खर्च, यो दुइटा यो भयो, त्यसपछि भन्सारमा रहेको खर्च, यो सबै भन्सारमा रहेको खर्च, त्यसपछि भन्सारदेखि यहाँ आफ्नो ठाउँसम्म आउँदाखेरिको खर्च, यो सबै टोटल गरेर हाम्रो कति निस्कन्छ, टोटल कस्ट निस्कन्छ। टोटल कस्टलाई हामीले डिभाइड गरेर, क्वान्टिटीले डिभाइड गरेर हामीले पर युनिट रेट निकालेर, हाम्रो मार्जिन निकालेर हामी सेलिङ गर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले अब सिम्पली सबैलाई यसरी नै हामीले गर्नुपर्ने हुन्छ। अब यो चाहिँ इम्पोर्टकै मामलामा चाहिँ हामीले एक्सेलमै गर्दा ठिक हुन्छ, किनकि यहाँदेखि यो भ्यालुएसनलाई हामीले सिधै कस्टमा यसलाई नै हामीले पर युनिट कस्टलाई नै हामीले लिने, त्यसपछि जो जो पार्टीलाई चाहिँ हामीले क्रेडिट गरिदिनुपर्ने छ यसलाई चाहिँ यस्तै माइनस नेगेटिभ गरेर चाहिँ त्यो पार्टीलाई क्रेडिट गर्दा मात्रै ठिक हुन्छ। दोहोरो हुन्छ, जस्तो ट्रान्सपोर्टेसन फेरि लेख, फेरि त्यो पार्टीलाई फेरि क्रेडिट गर होइन, रिभर्स गर, फेरि पार्टीलाई चारको लागि खर्चलाई चार्ज गर, फेरि रिभर्स गर, त्यो भन्दा सबै खर्चलाई एकमुष्ट माथि नै लेखिदिने, त्यसपछि जो जसलाई हामीले क्रेडिट गर्नुपर्ने हो त्यो चाहिँ त्यो पार्टीले क्रेडिट गरिदिएर चाहिँ हामीले यसरी चाहिँ कस्टमको हामीले डिटेलहरू खर्चहरू ट्र्याक गर्न सक्छौँ ट्यालीमा। यो चाहिँ ट्यालीको यो कुन चाहिँ भर्सन हेर्नुहोस् है त, ट्यालीको यो चाहिँ हाम्रो भर्सन हो सिरिज ए रिलिज 1.1 भर्सन हो होइन। मैले यसलाई अब अर्को चाहिँ मैले ट्यालीको 6.0 अर्को लेटेस्ट भर्सन पनि म हेर्छु, त्यसमा चाहिँ के छ डिटेल सेटिङ राउन्ड पनि हामीले कस्टम ग्रुप्सको अल्टरमा गएर डाइरेक्ट एक्सपेन्सेस भन्ने छ, यसमा गएर यहाँनिर मेथड्स टु अलोकेट वाइन युज इन पर्चेज इन बाइसमा चाहिँ के गर्नु पऱ्यो, क्वान्टिटी अथवा भ्यालु गऱ्यो भने सबैलाई मिलिहाल्छ, मैले भ्यालुमै गर्छु होइन। ओके,
कहिलेकाहीँ क्वान्टिटी पनि गर्नुपर्ने हुन्छ, त्यो अवस्था हेरेर हुन्छ। त्यसपछि मैले सेटिङ मार्को सेटिङ कहाँनिर गर्नुपर्छ, एफ इलेभेन थिचेर इन्भेन्टोरी पेजेसमा गएर यहाँ ट्र्याक एडिसनल कस्ट भन्ने चाहिँ यहाँ मेरो छ, यसलाई चाहिँ हामीले एस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको इन्ट्री यसमा पनि सेम नै हो। ओके, यति गरिसकेपछि तपाईँले एडिसनल कस्टहरू चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ होला। त्यसै गरी हामीले सेल्समा पनि एडिसनल एक्सपेन्सहरू ट्र्याक गर्न सकिन्छ, त्यसमा पनि सेम प्रोसेस छ। यदि थोरै एउटा यसमा चाहिँ इन्भेन्टोरी फिचर्समा गएर ट्र्याक स्टक आइटम युज कस्ट ट्र्याकिङ फर स्टक आइटम भन्ने या समथिङ एउटा उच्च त्यसमा गएर गर्न सकिन्छ, तर सेल्समा भन्दा बढी हामी पर्चेसमा नै त्यो आवश्यक पर्न सक्छ। ओके, थ्याङ्क यू सो मच। एकाउन्टिङ ट्याली सम्बन्धी केही तपाईँहरूसँग केही कन्फ्युजन भएका कुराहरू छन् भने मलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच।